Namaste everyone. Welcome back to our another vlog. Say hi. Hi. Do you want to say something? म गाडी चलाइरहेको छु आजको ड्राइभर मै हो Okay. बाटो हेरिरहेको गाडी आइरहेको हामी चाहिँ आज यहाँको लोकल फार्ममा आएको यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ कि हेर्न सक्नुहुन्छ हजुरहरूले यस्तो राम्रो छ उहीसम्मै छ यतापट्टि यस्तो छ बाटो अनि यतातिर फार्म छ अनि यतातिर काम भइरहेको छ यो चाहिँ फार्मको साइड हो यहाँ चाहिँ कुखुरा भाले कुखुरा छ अनि यता चाहिँ यस्तो छ यिनीहरू छ साइडमा मयूर त हो नि हैन आहा उतापट्टि भित्रपट्टि कस्तो राम्रो मयूरले पखेटा फिजाको वाउ द्याट्स भेरी ब्युटिफुल कस्तो राम्रो साइडमा अनि यिनी चाहिँ हुन् कुखुरी हेलो कस्तो फिल भइरहेछ आज लोकल फार्ममा आउनु पाउँदा फ्रेस फिल भइरहेको नि एकदम कस्तो रमाइलो हैन खेतबारीमा गए जस्तो हैन एकदम घरतिर भए जस्तो यहाँ भाले बाँस सक्यो भन्दा कुद्दै बसेको बाँसिरहने साइडमा मयूरहरू पनि लिएर बसेछ है यो भालेले गाड हैन साँच्चीकै गाड जस्तै के यतापट्टि चाहिँ बार लगाएको छ अनि यता चाहिँ भाले बसिरहेछ कस्तो राम्रो भित्रपट्टि भने तिनीहरू चाहिँ भित्रको घरमा जाँदो रहेछ न कस्तो राम्रो हो उता सानो पनि वाउ यता सानो पनि घर रहेछ कस्तो राम्रो हौ यसरी फिजाउँदो रहेछ नि त तिनीहरू चाहिँ ब्याकतिर जाँदो रहेछ नि त हैन ब्याक साइड हिँडेर अनि फिजाउँदो रहेछ नि त पखेटा नजिक आएर फोटो खिच्न भन्दा यस्तो गर्दो रहेछ नि I don't know. कति क्यूट
हैन अनि यसरी डाउन गर्दो रहेछ फेरि त्यसरी फिजाउँदो रहेछ हैन वाउ त्यो त टन्नै लामो फिजा हो त्यसले भने कस्तो मजाले फिजाको है वाउ जाली भएर क्लियरली देखेन हैन अनि जालीको यहाँनिर पार्नुपर्छ ओ ओके हैन यताबाट देखेकै छैन त्यो चाहिँ मयूर कस्तो राम्रो है पखेटा फिजाएर बल्ल क्लियरली देखियो यताबाट चाहिँ मैले क्यामेरा यस्तो जालीभित्र राखेको हैन स्कुल पढ्दाखेरि अनि के अरे किताबको बिचमा राखेर अनि अर्को हुन्छ भन्थ्यौ नि हैन हुन्छ भन्थ्यो गएर हुन त कहिले भएन कस्तो राम्रो That's so cute Hi Hello hello यता त सानो सानो आइराख यिनीहरू पनि सेम हो हैन कि खै डिफरेन्ट छ कस्तो राम्रो ब्लू कलर छ नि त मयूर जस्तै छ पखेटा अझै नभएको पखेटा देख्न त ठुलै देखिन्छ यिनीहरू पनि कति क्युट हो के त्यो हैन छोपेर ल्याम जस्तो भयो मलाई त थाक्यो त्यस्तो फेरि बास न one more time बास्दैन ओइ बास्देऊ बाबु ए सानो भाइ one more time बास्देऊ बास बास्देऊ बाबु पुन्टे जात्रै सानो यहाँ हात खुट्टा निस्केको पर्यो जत्रा खान्छ होइन यो त लोकल अन्त नि एकदमै लोकल भयो कि यो यहाँ यत्रो ठुल्ठुलासित यहाँ बसिरह बाबु बास ल भालेसित होइन कस्तो भयो फार्ममा रमाइलो कतिको रमाइलो फ्रेस मोमेन्ट भयो नि एकदम लोकल फार्ममा हैन एकदम हावा आइरहेको अलिकति अनौठो रह्यो त्यो भाले चाहिँ एकदम सानो ल हामीले चाहिँ एक एकवटा जुस किनेको थियौँ यहाँ फार्ममा अनि हामीले टमाटर र क्युकुम्बर नि किनेछौँ लोकल फार्ममा आएर हेरौँ आज घर गएर खाने हो कस्तो हुन्छ अनि अहिले चाहिँ हामीले जुस किनेर खान लागेको भाले हेरियो मयूर चाहिँ फर्स्ट टाइम त्यसरी नजिकबाट हेरेको फोटाहरूमा त हेरेको थियौँ टेस्ट गर्न मैले अलरेडी खाइसकेँ चेस अनि त्यही नै रह्यो एकदम रमाइलो भयो एकदम रमाइलो भयो उता पनि रहेछ पारिपट्टि भिडियो बनाइदेऊ न आजको अनुभव राम्रै भयो जे होस्
अनि फर्स्ट टाइम यसरी फार्ममा आएको यो चाहिँ लोकल जनताले अस्ति नै एकचोटि बोका फार्म गएको थियौँ आज चाहिँ कुखुरा फार्म आयो कुकुरो त किन्ने रहेन रहेछ बेच्ने जस्तो रमाइलो भयो घोडा नि पारेर देखिन्छ किनभने देख्यो भने म हजुरहरूलाई देखाउँछु ल एकदम मधुर देखिन्छ यस्तो त्यहाँ कुखुरा टन्नै रहेछन् जस यहाँ फार्म चाहिँ राम्रो रहेछ कुखुरा हैन हाँस हो कि कुखुरा हो हाँस हो लडिरह अलि टाढा भएर क्लियर रूपमा देखेन सरी गाइज जस आज चाहिँ घाम लागेन खास मौसम नै यस्तो मधुरो मधुरो छ अनि यस्तो हुन्छ यहाँको चाहिँ टक्क तिमी कता हौ म यता छु हेलो अरे अनुभव आजको अनुभव कस्तो रह्यो अब फार्मको हजुर आज एकदम रमाइलो भयो घाम त लाग्यो हैन तर रमाइलो भयो ल ठिक छ फार्ममा भाले हेर्न पाइन्छ भनेर सोचेको कि नै मैले चाहिँ फार्ममा चाहिँ त्यस्तो केही होला एनिमलहरू होला भनेर एक्सपेक्ट चाहिँ गरेको थिएन होइन तर रहेछ जस रमाइलो भयो मयूर त्यसरी मयूर चाहिँ सानो सानोमा जस बुकको बिचमा राखेर अनि एउटा राख्यो भने धेरैवटा हुन्छ मयूरले मयूर जन्माउँछ भनेको थाहा थियो त्यही भनिन्थ्यो कि अलिअलि हाँगै हाल्थ्यो कि नै खै त्यस्तो हुन्छ र थाहा भएन मलाई ठ्याक्कै किताबको बिचमा राखेन होला क्या होइन राखेँ मैले नि राखेर धेरै त्यो हेरेको दिनदिनै हेरेको गऱ्यो भने त हुँदैन नि फेरि त्यस्तो त हुँदैन खै थाहा भएन ठ्याक्कै तर त्यस्तो हुन्थ्यो अनि आज चाहिँ यस्तो रियल मयूरले यस्तो फिजाएको पखेटा देख्दा रमाइलो लाग्यो तर मैले फार्ममा चाहिँ यसरी त्यस्तो मयूरहरू अनि हर्सहरू त्यस्तो राखेछ भनेर एक्सपेक्ट चाहिँ गरेको थिएन तर राम्रो रहेछ फार्म चाहिँ अब तरकारी फार्म भन्दा बित्तिकै त त्यही भेजिटेबल्स फ्रुट्स त्यस्तो नै एक्सपेक्ट हुन्छ नि त एकदम मेरो पनि त्यही नै एक्सपेक्ट थियो तर रहेछ डिफरेन्ट यप मासु नि थियो तर बोकाको मासु थिएन क्या पोर्क थियो चोचेको मासु थियो अरू नि थियो मासु त तर त्यो उसको कुखुराको मासु र पाठाको मासु चाहिँ थिएन त्यही भएर ल्याइएन लगायत यति नै रह्यो आजको यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद हजुरहरू फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला मैले पनि त्यही नै भन्न लागेको थिएँ हजुर अरू के भन्नु सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट्स गर्नुहोस् अनि आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गरिदिनुहोस् अझ बढी धेरै ठाउँमा गएर भिडियो बनाउन हामीहरूलाई उत्साहित हुनेछ एकदम र त्यही रह्यो थ्याङ्क यू फर वाचिङ सी यू भेरी सुन बाई कसम तिमीबाट टाढिने कुरा हुँदैन कसम तिमीबाट टाढिने कुरा हुँदैन तिमीबाट टाढिएर मेरो चाह पुरा हुँदैन कसम तिमीबाट टाढिने कुरा हुँदैन भगवान कसम तिमीबाट टाढिने कुरा हुँदैन